सबैजनालाई मेरो YouTube च्यानलमा स्वागत छ। आज म एकदमै मिठो ड्राई प्राउनको रेसिपी लिएर तपाईहरु सामु आएको छु। आउन सुरु गरौँ है त। हामीले बजारबाट ल्याइसकेपछि यसलाई चाहिँ राम्रोसँग रोस्ट गर्नुपर्ने हुन्छ। यसो गर्दा यसमा भएको अनावश्यक धुलोहरू पनि झर्छ, सफा पनि हुन्छ र आउने गन्ध पनि अलिकति कम हुन्छ। यसरी रोस्ट गरिएको प्राउनलाई राम्रोसँग मिज्नु होला र धुलो फाल्दिनु अनि यसलाई चाहिँ हल्का नुन पानी उमालेर त्यसमा 1-2 मिनेट पकाउनु पर्ने हुन्छ। यसरी पकाउँदा राम्रोसँग चलाउँदै पकाउनु पर्ने हुन्छ। यसो गर्दा यसमा भएको फोहोरहरू पानीसँगै बगेर जान्छ। अब यो यतिको भइसकेपछि ग्यासको फ्लेम बन्द गरेर यसलाई 10 मिनेट जति छोपेर राख्नु होला। अब 10 मिनेट पछि भने छोपेर राखेको प्राउनलाई हामीले एउटा चाल्नीको माध्यमबाट निकाल्नु पर्ने हुन्छ। यतिको भइसकेपछि हामी पनि यसलाई स्पाइसी बनाउन चाहिने सामग्रीहरूको कटिङ गर्दै छौं। हेर्नुहोस् हामी कटिङमा लिएका छौं हरियो खुर्सानी, लसुन, अदुवा, प्याज, टमाटरहरू। तपाईहरु पनि मैले जस्तै गरेर काट्न सक्नुहुन्छ। प्याज टमाटरहरूलाई तपाईहरुले चप पनि गर्न सक्नुहुन्छ र पातलो गरी स्लाइसमा पनि काट्न सक्नुहुन्छ। मैले भने चप गरेर लिएको छु। तपाईहरुलाई सब्जीहरू एकदमै मन पर्छ भने तपाईहरुले यसमा शिमला मिर्च पनि प्रयोग गर्न सक्नुहुनेछ। यो अप्सनल हो, मैले चाहिँ लिएको छैन। तपाईहरुलाई मन पर्छ भने चाहिँ तपाईहरु युज गर्न सक्नुहुनेछ। हेर्नुस् त मैले सबै सब्जीहरू यसरी काटेको छु। तपाईहरु पनि त्यसै गरी राख्न सक्नुहुनेछ। अब भने म एउटा भाँडोमा तेल तताएर त्यसमा 2टा सुकेको खुर्सानी, मसिनो गरी काटेर राखिएको लसुन, अदुवा। अब यो यतिको भइसकेपछि हामीले यसमा प्याज पनि एड गर्न सक्छौं। हामीले अघि काटेर राखेको प्याजलाई यसरी राख्दिनु होला र यसलाई मजासँग चलाउनु होला। अब पनि हाम्रो प्याज यतिको भइसकेपछि हामीले यसमा काटेर राखेको टमाटरलाई पनि एड गरेर चलाउँछौं। अब भने हामी यसमा नुन राख्दै छौं। नुनले टमाटरलाई राम्रोसँग गलाउन मद्दत गर्छ। हामीले नुन र बेसार चाहिँ अहिले भर्खरै राखिदिएका छौं। यसरी नुन बेसार राखिसकेपछि यसलाई राम्रोसँग चलाएर छोप्दिनु पर्ने हुन्छ 2-3 मिनेटका लागि। यसो गर्दा चाहिँ मसला राम्रोसँग पाक्छ हाम्रो प्याज टमाटर। र हामीले छोपेर झिकिसकेपछि यसमा जिरा धनियाको धुलो, रातो खुर्सानीको धुलो राखेर मजासँग चलाउनु पर्ने हुन्छ। यसरी मसला राखिसकेपछि राम्रोसँग चलाएर हल्का ग्यासमा यसलाई फेरि पनि छोप्नु पर्ने हुन्छ। ग्यास तेज नगराउनु होला। ग्यास तेज गर्नुभयो भने मसला डढ्न सक्छ। अब मसला यतिको पाकिसकेपछि हामीले भने ढक्कन निकालेर यसमा काटेर राखेको हरियो खुर्सानी मिसाउँछौं। हरियो खुर्सानीका साथै हामी यसमा आधी कप जति पानी मिसाउँछौं। अब भने यो यतिको पाकिसकेपछि हामीले यसमा 2 चम्चा जति टमाटो प्युरी अथवा टमाटो केचप मिसाउन सक्छौं। यसले चाहिँ मसलालाई एकदम बाक्लो टेस्टी बनाउँछ। र प्युरी मिसाइसकेपछि हामीले यसलाई फेरि कभर गरेर थोरै समय पकाउनु पर्ने हुन्छ। यसरी पकाउँदा टमाटरको काँचो गन्ध हराउने र मसलाको स्वाद मसलामा राम्रोसँग मिल्ने हुन्छ। अब भने हाम्रो मसला लगभग रेडी भइसकेको छ। हामीले अघि त्यो बोइल गरेर राखेको प्राउनलाई राम्रोसँग फेरि पनि सफा गरेर अब यसमा मिसाएर राम्रोसँग मोल्दिनु पर्छ। अब भने यसमा आधी चम्चा जति ब्ल्याक पेपर मिसाएर राम्रोसँग चलाउनु पर्ने हुन्छ। अब सबै मसलाहरू यतिको मिलिसकेपछि यसलाई यो चाहिँ खानाका लागि रेडी भइसकेको छ। हाम्रो ड्राई प्राउन रेडी भएको छ। अब म यसमा हरियो धनियाको पात मिसाएको छु। तपाईहरु पनि हरियो धनियाको पात मिसाउन सक्नुहुनेछ। अब भने मैले यसलाई प्लेटमा लिएर सर्भ पनि गरेको छु। तपाईहरु पनि अब यतिको भएपछि यसलाई निकालेर खान सक्नुहुनेछ। अनि मैले खाएर पनि विचार गरेको छु। यसरी खाँदाखेरि हामी बजारमा जाँदा जुन सुकेको माछामा जुन गन्ध भेट्छौं त्यो गन्ध चाहिँ अलिकति पनि रहँदैन। यो एकदमै स्वादिलो बन्छ। यो रेसिपीलाई यहाँसम्म हेर्दिनु भयो यसका लागि धेरै धेरै धन्यवाद। अन्य रेसिपीहरूका लागि मेरो च्यानल सब्स्क्राइब गरी त्यहाँ रहेको घन्टीलाई दबाई अलमा क्लिक गरिदिनु है त। धन्यवाद।